हाँ बनी कती वाला रोल था अहिले फेरि सेलेक्ट के भयो घर जान टाइम में अलग घूम देखी तभी कर रही था ये तो अलग फिर सेलेक्ट क्या हुआ चल बिका घर चलते हैं भाई कौन बने को हाँ जानू मन चाहिए ना बने रोल सर सो हेलो एवरीवन अब हमें जो जानू लाए को जापा देखी घर एकदम ही रमाइलो भयो एकदम ही तब पहले भी ब्लॉग में एकदम ही रमाइलो करने भयो ला अब फिर पछि कहिले आउनु पर्ने हुन्छ अहिले नै हाम्रो यो सफर खत्तम भयो छैन अब सिजलिन आएपछि हामी सिजलिनहरूको गाउँतिर पनि जानुहुन्छ सो अहिले हाम्रो घरमा पनि कोही नहुनुको कारणले हामीलाई जानु पर्दैछ होइन सो अब घर जाँदाखेरि भेटौँ है गाइस खायौँ खायौँ लास्टमा निकालेर पनि गएको म त निकालेर पनि गएको जाउँ बहिनी चलो चलो चल धीरज मजा आयो नि आन्टीहरूलाई पनि त्यो त यति राम्रो मेहमान एउटा एउटा मास्क लगाएर जाउँ है धन्यवाद मास्कको लागि रिमुलाई चाहिँ पाँचैवटा आमा खुसीमा पायो भन्दाखेरि त ह्याप्पी बन्डिङले केही छोड्दैन चल चलो चलो बिहान उल्टो पर्यो अनि उतो पढो अन्डो अन्डो जाउँ के हो कत्रो कडा है टर्छु म त कत्रो कडा हो त्यो पनि बाप्रे भयो यस्तो कडाउँछ टर्छ है त्यो झन्डै फुटेको भए फेरि फोर्टिन किनेर दिनु पर्थ्यो यो पिङ्क कलरको हो तिम्रो म त ब्लु पो देखेको सो अब हामीहरू निस्क्यो सो हामीहरू अब निस्क्यो सिलगढीतर्फ यो चाहिँ सुस्मिता बहिनीको घर है गाइस यो चाहिँ सुस्मिता बहिनीको घर हो तामु टोलमा त्यही त अघि त मलाई खुब भन्दैथ्यो अनि यो पो सिधा होइन मार्क्स त यस्तो त्यो होइन कि त्यो हेट्रु पनि टिङ्गल त्यो भएको होला आज पनि पानी पर्छ होला या एकजनालाई फोटो चाहिँ हावा पानीको बुलावा ऊ कालो हुँदैछ गाइस कालो अब कहिले भेट्ने पनि हाम्रो कालुलाई त कहिले भेट्ने अब हामी त कालुलाई भन्नु पनि सक्दैन कहिले भेट्ने भनेर ऊ फेरि टप्किहाल्छ हामीले फेरि उसलाई बोलाइहाल्छ अनि ऊ टप्किहाल्छ तर होइन अब त अलिक तिमी काठमाडौँ बस्छ है सो अब ऊ अलिक दिनसम्म त काठमाडौँ बस्ने हुन्छ कहाँ के भयो अरे पिका ओ पिका त अघि त पुरा राम्री भएको थियो अहिले त के भयो फेरि त्यो यहाँ चौकसम्म मात्रै टोमा जानुपर्छ अन्त हिजो त हामीले हिँडेर आएको होइन राति कहाँ जाने ल बाई त्यही त छक्कै पर्ने बाई जब तपाईँहरूले बोलाउनु हुन्छ के अरे ल हुन्छ बाई बाई कालु बाई कालु अब हामीले हिँडे लागे आफ्नो बाटो सो अब चाहिँ हामीले घर जाँदैछु एकदमै मजा गरेर यहाँ मिठो चटपटे पाउँदै थियो
मजा आयो नि बिकाल मजा आयो यार। अब चाहिँ हामीहरु झापादेखि निस्किँदैछ। मजा आयो तर अब सो अब चाहिँ हामीहरु बसको लागि निस्किनु पर्दैछ। ओ बिका ओ बिका पुरा रोक छ होला हो। ओ पिका त्यो गाडी हिँडिरहेको होला म जाउँ न। ओ पिका यो पुरा रोक्छ के रोक्छ रोक्छ मलाई पुरा थाहा भयो किन अब चाहिँ हामीहरु निस्केको यहाँदेखि लेट्स गो लेट्स गो। गाडी पनि टक्कै पाइहाल्यो अब त जाने का इन्जोय। गाइस हामीले चाहिँ दयाङ राय भेट्यो है सेम नि टु सेम टु सेम अचानक ले सेम जस्तो लाग्यो। मन्जिल आइपुग्यो साथी भाइयो जुम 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 चल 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 आयो बस बर नाम नै मन नलागेको है निन्द्रा लागेर झप झप। सो भर्खर गाइज हामीहरू आइपुग्यो काँक्रे भित्ता। अब यहाँदेखि जानुपर्ने हुन्छ पानी ट्याङ्की बिर पानी ट्याङ्कीबाट नक्सल आमामा ओ नक्सलबाट चाहिँ स्कुटी छ ढुक्कै छ। आउँदा आउँदा रातै पऱ्यो है जो जोले खट्टा हुन्छ मलाई यहाँ हेर्नु त कस्तो राम्रो देखेको नेपाल फ्ल्याग मेची खोला। वेदर चाहिँ तर नि मजाको भएको छ है त्यो दिन घाम लाग्यो लाग्यो अहिले त कुल भएर बस्छ। हिजो पनि पानी पऱ्यो राम्रो हो पानी पर्छ होला तर पानी पऱ्यो भने ठिक हो जस्तो लाग्यो गाइस मलाई चाहिँ नि आरामले सुत्थ्यो नि त मजाले। हाम्रो बोर्डर आइपुगिसक्यो यहाँ चाहिँ अब हाम्रो चेक हुन्छ चेक हुनुपर्छ यहाँ चाहिँ आजकल नि तपाईँ कागजको डकुमेन्ट चाहिँ चाहियो फोनमा मिल्दैन नि फेरि तपाईँहरू अब के भन्छ नेपाल पस्छ भने चाहिँ तपाईँहरू फोनमा चाहिँ डकुमेन्ट्स हुँदैन आजकल त तपाईँहरूले उयो डाइरेक्ट हार्ड कपी नै बोकेर आउनुपर्छ नि त तपाईँहरूले एन्ट्री दिँदैन। अहिले पनि धीरजसँग चाहिँ हार्ड कपी थियो नि त फोनमा थियो त्यही भएर दिएन। भन्दै त गाइसहरू अब बरु का उयो फोनमा माग्दैन नि डकुमेन्ट सो अब चाहिँ हामीहरू नेपालदेखि इन्डिया पसिसकेको छ अब पानीदेखि पानी ट्याङ्कीबाट निस्किसकेको छौँ हामीहरू अब एकछिनमा कहाँ पुग्छ नक्सल हामीहरू चाहिँ नक्सल आइपुगिसक्यो अब यो टोटोमा जाँदैछ सो तपाईँलाई घर पुगेर भेटौँ भाइ। हेलो एभ्री वान नेक्स्ट डे सेम ब्लग अनि म चाहिँ अहिले आएको छु सिलिगुडी किनकि मेरो साथीहरू आएको छ अरे सो उहाँहरूलाई भेट्न आएको छौँ अनि म आज उहाँहरूसँग नै बस्नु पर्नेछ सो अहिले म दार्जिलिङ मनमा झरिरहेको छु। बाप्रे बा सिलगढी चाहिँ अलिकति गरम छ गाइस। हेलो हजुर मिठो सो अहिले चाहिँ अब हामीहरू होटेल आइपुगिसकेको छौँ आज हामी सबैजना यहीँ बस्ने अरे अनि कोटियार आएको छु अहिले रिसेप्सन साथीहरू सबैजना आइपुगेको छैन अहिलेसम्म हामीहरू चारजना मात्रै अहिले आएको छ अनि उहाँहरूले चाहिँ भन्दैछ कि क्यामेरामा आउँदैन हामीहरू यस्तो यस्तो भन्दैछ सो उहाँहरूलाई क्यामेरामा पनि लिएर आउने छैन म किनकि उहाँहरूको अलिक पर्सनल छ अरे नि त त्यही भएर है सो इन्जोय दि ब्लग आज
डाइरेक्ट हिजो नेपालबाट आएर म आज डाइरेक्ट यहाँ आएँ हो। अनि मजाको तपाईँहरूलाई देखाउँछु कोर्टयार्डभित्रबाट कस्तो रहेछ के रहेछ, अनि हामीहरू कहाँ बस्छ कस्तो है, हामीहरू के इन्जोय गर्छ त्यही देखाउँछु है। सो अब हामी जाँदैछौँ होटल चेकिङको लागि। यो चाहिँ नाइट भ्यू अफ सिलगढी मेरियतदेखि मजाको देख्दो रहेछ है, तल जाँदैछ गाडीहरू। सो गाइज मैले चाहिँ भ्लग चाहिँ यस्तो मिक्स म्याक्स भएर गर्दैछु। सो आज चाहिँ वाङको बर्थडे पनि हो, तर यो भ्लग आउँदै आउँदै त वाङको बर्थडे पनि गइसकेको हुन्छ। अनि वाङ चाहिँ योपालि यति मतलब यति लकी है, उसको बर्थडे चाहिँ सबैको ड्रिम हुन्छ एउटा प्यारिसमा गएर बर्थडे मनाउनु। अनि यो फोटो हेर्नु अनि उहाँ हेर्नु, प्यारिसमा गएर बर्थडे सेलिब्रेट गर्दैछ। ह्याप्पी बर्थडे वाङ, बिलेटेड ह्याप्पी बर्थडे, किनकि अब यो भ्लग आउँदै आउँदै त तिम्रो बर्थडे एकदम पार भइसकेको हुन्छ होइन। सो एकदमै त्यस्तो गरेर अनि वाङको मम्मीले आज हामीलाई लन्चमा बोलाएको छ। अब साथीभाइ त कोही छैन किनकि सबैजना अब यताउता गइसकेको छ। सो यहाँ छ धीरज, यहाँ छ पिक्कु, नकुने खाँदै बस्छ सब। हामीहरू वाङको घर जाँदाखेरि भेटौँ है। सो अहिले चाहिँ हामीहरू आशुको घर आइपुगिसक्यो। आशु आज के बनाउनु भयो तपाईँले वाङदीको बर्थडेमा? ए सबै यहाँ रेडी रहेछ। यो दाल हो, यो चिकन हो, ए हो वा, यो दाल हो अनि यो चिची होला, यो खिर पनि बनाएको चिकन वाउ खिर। यो के हो, साग साग अनि यो भात अन्त यही त खाने हो। अब हामीहरू चाहिँ अब वाङदी त छैन, तर आन्टी के भन्छ वाङदीको मम्मीले अब हाम्रो आशुले चाहिँ हामीलाई बोलाएको छ लन्च गर्नु। हामी सबैजनालाई भन्थ्यो तर हामी सबैजना हुनुहुन्न, अब सबै रिमोट ड्युटी गयो अनि त्यही हामी तिनजना मेन भन्थ्यो त्यही बिका। तर यो टी सर्ट त मलाई धीरजको जस्तो जस्तो लागेको थियो हो। ओ खाना ऊ हेर्नु न मासु छि बिका, यस्तो बानी चाहिँ हुनुभयो नि, मासु छानेर खाएको होइन त्यसलाई। ल अब हामीहरू भात खाँदैछौँ, सुरु गरेको मामा आउनुहोस्। ल अब हामीहरू पनि स्टार्ट गरेको, लु है वङ्दीको बर्थडेको दिनमा वङ्दीको घरमा आएर ह्याप्पी बर्थडे साथी। टाइम त पाउनु पर्यो हामीले। ल हुन्छ, टेस्टी टेस्टी लन्च खायो अब हामीहरू निस्केको मजाले। चल